पहिला हजुरलाई म खोल दिन्छु ल। किन नलेक आउनु आउनु पहिलोचोटि भेटेको हप्ता गर्नु पर्यो नि। किन सर माटो त मेरो 1000 रुपियाँ ल्याऊ। हेलो गाइज वेलकम टु माई न्यू ब्लग। आज पनि मैले एउटा ओहो के भन्छ खुसीले गर्दाखेरि आज मैले टी सर्ट पनि लाउनु भेट्छ सर। एकदमै म टी सर्ट लाउँछु है त। सो गाइज म चाहिँ टी सर्ट लगाइसकेँ होइन, अझै लास्टै खुसीको दिन किन भन्दा हजुरले के भन्छ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएछ आज म कहाँ जाँदैछु भन्ने कुरा होइन। अस्ति न के भन्छ यो भ्यालेन्टाइन डेको दिन मलाई चाहिँ पर्पज आएको थियो होइन, यो साउथ अफ्रिकामा पनि के मान्छेहरू के भन्छ नेपालीहरू बस्दा रहेछन् के नेपालीहरू बस्दा रहेछन् होइन। सो मलाई चाहिँ एउटा केटी चाहिँ पर्पज गरेको थियो होइन, मसँग फेरि अलिकति पैसा पनि कम छ कि किन ठ्याक्कै आज केटीले भेट्न बोलाएको होइन। सो त्यसका लागि फुलसुट, त्यसपछि फुल भयो, त्यसपछि केकहरू भयो होइन, अनि त्यसपछि अरू के लाने एउटा औँठी पनि लानु छ होइन। बाहिर फेरि आज लास्टै पानी परेछ। सो ठिकै छ अब के भन्छ आज भेट्न दिन होइन, सो पानी परे पनि केही फरक भएन होइन। म चाहिँ टक्क लगाएर के भन्छ अहिले जान्छु भेट्नुलाई, हजुरलाई पनि देखाउँछु मेरो जिएफ। आजकल त सबैको हुन्छ नि घरमा एउटा बुढी, त्यसै बाहिर एउटा बुढी, सबैको हुन्छ नि। मेरो मात्र मेरो त फर्स्टचोटि अब के भन्छ हुन त उसले हो पर्पज गरे होइन, म चाहिँ के भन्छ रे पर्पज गरे होइन। अब जान्छु त्यसपछि भेट्छु, त्यसपछि के भन्छ रे के कस्तो हुन्छ के कस्तो लाग्छ होइन, कस्तो छ कस्तो रहेछ बानी बेहोरा त्यो बुझ्छु मैले। त्यसपछि के भन्छ एक्सेप्ट गर्नुपर्ने हो कि नपर्ने त्यो म चाहिँ त्यहीँ गएर भेटेपछि बल्ल के भन्छ रे डिसाइड गर्छु होइन। सो गाइज हजुरहरू पनि जाउँ न सँगसँगै होइन, म पनि जान्छु भेट्छु अनि हजुरलाई पनि देखाउँछु है त। जान्न त के भएर आज भेट्दिनँ होइन के छ। हेलो कहाँ हुनुहुन्छ र? ए भर्खर आउँदै ए ल ल त्यो के भन्छ चोक्ने र त्यो बस्नु न म त्यहीँ आइपुगेँ। सो गाइज म के भन्छ अब हिँडेको अब के भन्छ रे गयो त्यस्तो केही न केही चिज लानु पऱ्यो यी पछाडि। सो गाइज अहिले के भन्छ रे केही न केही चिज लानुपर्ने हुन्छ उताबाट किनेर चाहिँ सायद मैले अहिले केक लान्छु, त्यसपछि केक, त्यसपछि एउटा फुल त रोज त लानै पऱ्यो होइन। जब केटी भेट्न गइसकेपछि एउटा केक त लिएर जानु पऱ्यो। सो गाइस यहाँ चाहिँ के भन्छ र यतातिर चाहिँ केकको पसल छ होइन, अब म चाहिँ के भन्छ एउटा केक किन्छु। अरे अरे मौसमले चाहिँ अलिक च्यालेन्ज गरेको छ कि, फिर पानी परिरहेको छ। अब केटी भेट्न जानु हिँडेको होइन, एउटा केक त लिइसकेँ मैले यहाँ केक छ होइन, अब यसरी हल्लाउनु पनि भएन यसलाई फेरि भाँचिन्छ होला। अनि के भन्छ एउटा फुल त लिनु पऱ्यो भनेको, फुल खोज्दै हिँड्दै गरेको, अब फुल चाहिँ कतातिर पाउँछ त्यो। सो गाइज म चाहिँ यहाँ के भन्छ एउटा फुल लिनु थालेछ होइन, यो फुल दिँदा चाहिँ राम्रो हुन्छ होला सायद। सो यो फुल लिनु थालेछु हामी नै अरे 6000 ला केटीलाई भेट्न जाने हो कि म चाहिँ, मलाई चाहिँ यो फुल दिनु पऱ्यो एउटा, यो फुल सायद राम्रो होला। यहाँ त आलुबु लेखेर चाहिँ यहाँ घटेको रहेछ होइन, दिस वान नो किल किल ओ यहाँ चाहिँ अलिक सानो रहेछ किन भन्दाखेरि सानो चाहिँ राम्रो हुन्छ नि त, पहिलो पहिलो भेटमा चाहिँ सानो सानो लग्नै ठिक हुन्छ। सो म चाहिँ यो लिन्छु होइन, ओके एउटा प्लास्टिक यहाँ फेरि प्लास्टिक भनेको बुझ्छ यहाँ चाहिँ होइन, जस हाम्रो नेपालीमा र यहाँ उसमा चाहिँ प्लास्टिक भनेको बुझ्छ कि जियो। मैले चाहिँ कति 4000 फुल किनेछु म चाहिँ। यहाँ म त फेरि लोभ्यो नि फेरि। सो गाइज म चाहिँ के भन्छ फुल किने एउटा केक किने होइन, उतातिर योभन्दा अगाडिपट्टि चोकमा आएर बसिरहेछ। हेलो बाटोमा आउँदैछु के भन्छ पानी परेछ कि यहाँ उसमा चाहिँ, म त्यही भएर ओतमा बसिरहेको, गिफ्ट पनि किनेको थिएँ त्यही भोटिलो भएको चियासिया मगाएर खाँदै गर्नु न। लिन्न के भन्छ जिजादेखि नलिने गरे। हेलो कतातिर हुनुहुन्छ? ए देखेँ हात लाउनु त। सन्चै हुनुहुन्छ?
हाँ यता आउनु न यतै हजुर यता शान्त छ क्या आउनु न त किन शर्मा गर भिडियो बनाउनु त शर्माउनु पर्दैन क्या आउनु न के भयो र आउनु भाग गरौँ न अब पहिलोचोटि भेटेको हप्ता गर्नु पर्दैन नि अपने हो क्या अपने को सिर्फ पानी निकालना उतै बस्नु न के अन्त रे हाँ उतै बस्नु न एउटा एउटा चिज दिन्छ क्या अनि कति बेला आउनुभएको थियो हजुर अघि नै है त्यो बाटोमा आउँदाखेरि त्यो अब त्यो फुलसुल किन्न पर्ने थियो त्यही भएर एक्सट्रा सेक्सनमा आएको थियो अब पानी परिरहेको छ उता जाम न है तपाईँ उतापट्टि होइन म यतापट्टि देखाउँदैन कि पुरा देखाउँदिनँ मलाई फलो गर्नुभएको थियो फेसबुकमा कस्तो पानी परिरहेको छ क्या एकछिन उता ओतमा बसौँ न है छु आउनु आउनु बस्नु त्यहीँ बस्नु देखाउँदैन कि क्यामरामा देखाउँदैन सरी म यहाँ केक ल्याइरहेको थिएँ अनि त्यो फुल पनि किनेको थिएँ कि अब हजुरको लागि अनि मलाई भेट्दा चाहिँ कति खुसी लाग्यो नि हजुरलाई अब मन परेको मान्छेलाई भेट्नु अनि खुसी हुँदैन नि त अनि फेरि हजुरको लागि भनेर किनेको फुल अन्त हजुर पानी बिसायो ऊ त्यहाँ बस्नु न म हजुरलाई एउटा केन्द्र हुन्छ नि त फिल्मी स्टारमा चाहिँ उयो दिन्छु क्या त्यहाँ बस्नु न है हजुरको लागि हजुरको लागि हजुरको लागि है त यहाँ बस्नु नि यहाँ तपाईँ यहाँ बस्नु होइन म चाहिँ केन्द्र यता आउँछु र फुल दिन्छु है ओके यो केक पनि राख्नु है नलेको सम्म म चाहिँ यहाँ केक पनि ल्याएको छु होइन अलिकति केक अलिकति खानु अलिकति थोरै खानेको थोरै थोरै खाने केक थोरै है अलिकति थोरै खानु न थोरै छ यति तपाईँको भयो तपाईँको भाग होइन यो त मेरो भाग ओके अब म देखाउँछु है त अब त देखाउँछु क्या साँच्चै म देखाउँछु अब त त्यहाँ बस्ने देखाउँछु सो गाइज म चाहिँ अब रिभिल गर्न जाँदैछु मेरो गर्लफ्रेन्ड सो हेर्नलाई त मेरो गर्लफ्रेन्ड मोबाइल किन भन्दाखेरि यो मोबाइल म जहाँ पनि लिएर जान्छु नि यो लिएर हिँड्छु किन भन्दाखेरि घरमा यो मोबाइल चाहिँ मैले किन्छ मेरो बुढीको लागि किनेको होइन सो गर्लफ्रेन्ड भने पनि मेरो जीवनसाथी जेसुकै भने पनि यहाँको लागि चाहिँ यही हो कि चाहिँ यो फुल पनि यो के भन्छ एउटा भिडियो बनाउनको लागि मात्रै किनेको अनि यो केक छ होइन यो पनि म एक्लै खाने अब चाहिँ भिडियो मैले के बनाऊँ भइरहेको थिएँ होइन भ्लगहरू कति क्यान्सर हुन्छ नि त अब अलिकता सस्पेन्स होला भ्लगहरू बनाऊँ भनिरहेको थिएँ मैले चाहिँ सबै चाहिँ त्यस्तै हुन्छन् अनि क्यान्सर गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर बिग्रन्छन् भन्ने पनि हुँदैन किन भन्दाखेरि कोही कोही त आफ्नो बाध्यता व्यवस्थाले पनि आएको हुन्छन् बिग्रे चाहिँ होइन कोही होला नि सबैमा के भन्छ 10% होला नि त्यसरी बिग्रेर हिँडेको अब हुन त मैले यही चाहन्छु कि क्यान्सर कुनै पनि नेपाली दाजुभाइहरू के भन्छ विदेशतिर गएर आफ्नो फ्यामिलीलाई भुलेर चाहिँ के भन्छ यसरी मौज मस्तीमा चाहिँ नडुल्नु होला
हुन्छ नि, अब मौज मस्ती गर्नलाई केटी चाहिँ चाहिन्छ भन्ने पनि हुँदैन होइन। मौज मस्ती गर्नलाई धेरै चिजहरू पनि छन् कि होइन। यसरी भिडियो बनाएर हिँड्न सक्नुहुन्छ, यसरी आफ्नो आफ्नो लाइफ स्टाइल भ्लगहरू बनाउन सक्नुहुन्छ। उठेपछिको यो खुसी भनेको मेरो भिडियो बनाउनु होइन। सो मलाई चाहिँ के भन्छ अरे, घरमा आउँदा चाहिँ त्यति खासै अब मौका पनि मिलेको थिएन होइन। यहाँ आएर चाहिँ एउटा फिल भइरह जे होस् भिडियो बनाउनु पर्छ त्यसपछि। सो के भन्छ अरे, म चाहिँ अहिले यहाँ केक खान गइरहेको छु गर्लफ्रेन्डको लागि भनेर। किन केक हो अब के भन्छ अरे, आफैले खाने अब बुढीलाई दिउँ भने अब के भन्छ अरे, अब बुढीले अब यहाँबाट खान मिल्दैन। सो बुढीको भाग पनि माफै खाइदिने हो। सो त्यही भन्छु, मैले त अब के भन्छ अरे, विदेशमा जति पनि जानु आउनुभएको छ, म जस्ता हजारौँ नेपाली आउनुभएको छ, नबिग्रनु होला, आफ्नो परिवार सम्झेर काम गर्नु होला, अनि भविष्यलाई सोचेर पैसा कमाउनु होला। त्यही भन्न चाहन्छु, पैसा बच्नु नबच्नु त अब के भन्छ अरे आफ्नो हातको कुरो, तर के भन्छ अरे विश्वास चाहिँ सधैँभरि बचाइराख्नु होला। त्यही हो। सो गाइज, मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो अहिलेको लेखेको फुल पनि मैले कसलाई दिने यार, राख्ने हो घरेलाई राख्ने हो, घरेलाई राख्छु किन भन्दाखेरि पछि यसो फेरि कसैलाई दिने काम लाग्छ क्या। केक पनि मैले कति 2025 हालेर किनेको, अनि यो फुल चाहिँ के भन्छ अरे कति 4000 किनेको। त्यति फाल्ने कुरा त हुँदैन नि त। सो म चाहिँ यहाँ अब केक तुर्न थालेँ, अब यो 4000 फुल पनि घरलाई राख्छु। ए देन, ए देन, म तिम्रो मस्ती नाची रे देन, मै पनि नाच्छ मेरो को देऊ। आज भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला। अनि यो फुल चाहिँ तपाईँको लागि है त, लाउनु नि त, लिने मान्छे अब कोही पनि छैनन्। अब सो पुरा भिडियो हेर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि एउटा लाइक पनि हालिदिनु होला। किन भन्दाखेरि एउटा लाइक हान्नु भयो भने मैले सम्झिन्छु पुरा भिडियो हेर्नुभयो होला भनेर। मेरो भिडियो चाहिँ के भन्छ धेरैजनाले सब्सक्राइब नगरेका साथीभाइहरूले हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला हेरेर पनि होइन। किन भन्दाखेरि यस्तै यस्तै भिडियो फेरि पछि पनि हेर्न पाउनुहुन्छ हजुरले, भन्दै एन्ड गरिदिउँ क्या हो भलक्क माया, एन्ड गरिदिउँ भलक्क। तिमीले भन्थ्यो भने अब हामी अब रुम तिर जाऊँ, मैले भलक भ्याइदिन्छु है त, भ्याइदिउँ एक्लै पागल जस्तो बोल्दै हुन्छ है म चाहिँ। सो गाइज, आजको लागि भलक यति नै। यो मेरो प्यारी बहिनी भनेर यिनलाई चाहिँ दिँदैछु मैले है, ल अरू खेला भयो ओके। म त यो बहिनीलाई चाहिँ फुल दिइसकेँ, तर हुन त मैले राखेर फुल राख्छु भने त यसो भिडियोको लागि मात्र किनेको थिएँ मैले त्यो फुल चाहिँ। त्यहाँको बहिनी आएको, मसँग पैसा अलिक कम थियो नि त, पैसा पनि थिएन दिनलाई, अनि त्यही फुल दिएपछि अब उनी पनि खुसी म पनि खुसी होइन। सो गाइज, आजको लागि भिडियो यति नै, अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा छ। आजको लागि टाटा, बाई बाई। हजुरलाई भने किनेको फुल अन्त हजुर। सो गाइज, मैले चाहिँ के भन्छ यहाँ एउटा यो सस्पेन्सवाला भिडियो बनाइरहेको छ होइन, यता न कोही छ कोही छ त्यस्तो गफ हान्दैको मैले चाहिँ। अब के भन्छ अरे, जिन्दगी एक्टिङै हो नि हजुर, के गर्ने एक्टिङ बिना अब के चल्दैन। भला के बनाऊँ के बनाऊँ भइरहेको थियो, सधैँ कति लोकर लोकर हिँड्ने भनेर पनि के भन्छ अरे मैले एउटा सस्पेन्सवाला भिडियो बनाएको, हेर्नु भयो होला सायद कस्तो लाग्यो। अनि बुढीले पनि हेरेको भएदेखि सरी बुढी, अनि मन पराएको मान्छेलाई भेट्दा कति खुसी हुनुभयो त नि, हो र यस्तै हो अब नाटकै हो जिन्दगी हो।